आज असोज 3 गते संविधान दिवस मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 681 जनाको कैद कट्टा 21 जनाले पाए सजाय माफी। महाभियोग प्रक्रियाबारे संसद सचिवालय नै अलमलमा। गठबन्धन सरकारले आफूहरूमाथि अत्याचार गरेको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकी छोरी सुधिनी राणाको भनाई। चोलेन्द्र शमशेर जबरालाई अवरोध नगर्न मानवाधिकार आयोगको आग्रह। चोलेन्द्र शमशेरलाई सत्ता पक्षले नै सफाई दियो। घर घेर्नु गैर जिम्मेवारी भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। महाभियोगको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश काममा फर्कन नमिल्ने अधिवक्ता चण्डेश्वर श्रेष्ठको दाबी। संसद जीवित रहेको अधिवक्ता रामनारायण बिडारीको भनाई। निलम्बित प्रधान न्यायाधीशले अदालतमाथि मजाक गरेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको टिप्पणी। जनताको जीविकोपार्जनलाई सहज बनाउन आर्थिक क्रान्ति आवश्यक रहेको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको टिप्पणी। निर्वाचन खर्च विवरण नबुझाउनेलाई 7.5 लाख रुपैयाँसम्म जरिवाना। आम नेपालीहरूको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। हात्तीसारको सिद्धार्थ बैंक पछाडि पनि भेटियो टुकुचा खोला। टुकुचा मिचेर बनेका संरचना नभत्काउन उच्च अदालतको आदेश। असोज 5 गते दुवै पक्षलाई छलफलमा बोलायो। अनाधिकृत संरचना हटाउने अभियानलाई तीव्रता देऊ भन्दै काठमाडौँ महानगरपालिकाको कल सेन्टरमा फोन गर्नेको सुझाव। हारलाई स्वीकार गरेर अगाडि बढ्नु नै जीवन हो भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाई। सरकारले फेरि बिउत्यायो यातायात समिति सिन्डिकेटलाई संरक्षण। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य विकल्प नरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको दावी। 22.5 लाख रुपैयाँ घुससहित पक्राउ परेका उपसचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। केही दिनभित्र पिपिए खुल्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। लौरो चुनाव चिन्ह खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी। भिरमा अड्किएका शिक्षकको 22 घण्टापछि गरियो जीवितै उद्धार। आकस्मिक लाइसेन्सका लागि अनलाइन आवेदन खुल्ला। कसले लिन पाउनेछन् त यसको बारेमा पुरै जानकारी। तनहुँमा हुने भनिएको पल शाहको मुद्दा सुनवाई स्थगित। चर्चित गीत सान्नानीको रिमेक भर्सन सार्वजनिक। विराटनगर विमानस्थलको जग्गा सम्बन्धी अघिल्लो सरकारको निर्णय खारेज। विश्व बैंकले नेपाललाई करिब 53 अर्ब सहुलियतपूर्ण ऋण दिने। नेप्से परिसूचक 33.97 अङ्कले घट्यो। पाकिस्तानमा बाढीमा परि 37 जनाको मृत्यु, 92 जना घाइते। नेपाल टिभी च्यानलमा विश्वकपको एक्सक्लुसिभ प्रसारण। ग्राहकले अतिरिक्त शुल्क तिर्नुपर्ने। महिला साफले नयाँ च्याम्पियन पाउँदै। नेपालको बास्केटबल टोली आइएसएफ ओल्ड स्कुल बास्केटबल च्याम्पियनसिपमा सहभागी हुन सर्बिया जाँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडो मौसममा मुटु स्वास्थ्यका लागि अपनाउनु पर्ने 10 सावधानीको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 3 गते सोमबार इस्वीसम्म सन् 2022 सेप्टेम्बर 19 तारिक। आज संविधान दिवस। 16 श्राद्ध अन्तर्गत नवमी श्राद्ध। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ संविधान दिवसको प्रसङ्गबाट। आज असोज 3 गते अर्थात् संविधान दिवस। 2072 सालको असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर आज देशभर संविधान दिवस मनाइँदैछ। संविधान दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना सन्देश जारी गर्नु भएको छ। त्यस्तै गरी राष्ट्रपति उपराष्ट्रपति लगायत विभिन्न दलका शीर्ष नेताहरूले पनि शुभकामना सन्देश जारी गरेका छन्। संविधान दिवस मूल समारोह समितिले आज सैनिक मञ्च टोडीखेलमा विशेष समारोह आयोजना गर्ने
गर्नुपर्ने जनाइएको छ। संविधान दिवसको अवसरमा यसअघि नै सरकारले 3 दिनसम्म भव्यताका साथ संविधान दिवस मनाउने गरी निर्णय गरेको छ। देशभरका सरकारी कार्यालय तथा विदेश स्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासमा संविधान दिवस एवं राष्ट्रिय दिवसका अवसरमा विभिन्न कार्यक्रम गर्ने सरकारले यसअघि नै निर्णय गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले 681 जना कैदी बन्दीको कैद कट्टा गर्नु भएको छ। 21 जनाले सजाय माफी पाएका छन्। संविधानको धारा 276 को फौजदारी कसुर ऐन 2074 को तथा फौजदारी कसुर नियमावली 2076 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैदी बन्दीको कैद मिनाहा गर्न सक्ने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार राष्ट्रपति भण्डारीले विगतका वर्षहरूमा जस्तै देशका विभिन्न कारागारमा रहेका 681 जनाको कैद कट्टा गर्नु भएको हो। राष्ट्रपति कार्यालयका अनुसार कैद कट्टा हुनेमा पासाङ शेर्पा, इन्द्रकुमारी लिम्बू लगायतका छन्। त्यस्तै संविधान दिवसको अवसरमा 22 जनाको कैद, दण्ड, बिगु, सर्वस्व लगायतको जरिवाना मिनाहा भएको छ। संविधानको धारा 276 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 अनुसार मन्त्री परिषदको सिफारिसमा उनीहरूको सजाय माफी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसरी सजाय माफी हुनेमा महेन्द्र प्रसाद कानून समेतका 21 जना रहेको जनाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रक्रिया अगाडि बढाउने नबढाउने भन्ने बारेमा संघीय संसद सचिवालय नै अन्योलमा परेको छ। आइतबार संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रक्रिया अब कसरी अगाडि बढ्ने भन्ने बारेमा संसद सचिवालयलाई छुट्टै अधिकार नदिएका कारण यही हुन्छ भन्न सक्ने अवस्था नरहेको बताउनु भएको हो। उहाँले महाभियोग सिफारिस समितिले संसद सचिवालयलाई निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोग समितिबाट बहुमतका साथ सचिवालयमा बुझाएको तर संसद अधिवेशन अन्त्य भएकाले अबको प्रक्रिया के गर्ने भन्ने स्पष्ट नरहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै प्रवक्ता पाण्डेले संघीय संसदले निर्देश गरेको अवस्थामा मात्र संसद सचिवालयले काम गर्ने बताउँदै तत्काल कुनै पनि नयाँ काम गर्ने परिस्थिति नरहेको उल्लेख गर्नुभएको हो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकी छोरी सुनिधिले आफ्नो परिवारको जीवन रक्षाका लागि पहल गरिदिन नेपाली जनतासँग आग्रह गर्नु भएको छ। जबराकी छोरी सुनिधिले आफूहरूको परिवारलाई सरकारले नजरबन्दमा राखेर अत्याचार गरेको भन्दै बाँच्न पाउने आफूहरूको अधिकार सुरक्षित गर्न पनि नेपाली जनताले साथ दिनुपर्ने बताउनुभयो। आइतबार अपराह्न बालुवाटार स्थित प्रधान न्यायाधीशको निवासबाट गाडीमा बाहिर निस्कने क्रममा उहाँले आफूहरूलाई गठबन्धन सरकारले बाहिर निस्कन र भित्र पस्न समेत नदिएर अत्याचार गरेको उल्लेख गर्दै नेपाली जनताको साथ चाहिएको बताउनुभयो। देशको माया हुने, अदालतको माया हुने जो कोहीले पनि आफूहरूलाई साथ दिएर सरकारको दमनबाट उन्मुक्ति दिन पनि नेपाली जनताबाट ठूलो भरोसा लिएको बताउनुभयो। उहाँले भाव वियोल हुँदै स्कुलमा रहेको बच्चा ल्याउन नदिने, औषधि ल्याउन पनि नदिने गरी प्रहरीहरू सरकारले परिचालन गरेको दुखेसो गर्नुभयो। हामीमाथि सरकारले आफ्नो पावर देखाएर किन यस्तो अराजकता फैलाएको छ भन्ने कुरा आफूले बुझ्न नसकेको उल्लेख गर्दै सुनिधिले त्यसबारे सत्य तथ्य बुझ्न पनि नेपाली जनतालाई आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, सरकारले चोलेन्द्र शमशेर जबरालाई नजरबन्दमा राखेको भनेर विभिन्न टीका टिप्पणी भइरहेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको वैयक्तिक र आवत जावतको स्वतन्त्रता र गोपनीयताको अधिकार सम्मान गर्न आग्रह गरेको छ। आयोगले व्यक्तिको संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रता, आवत जावतको स्वतन्त्रता र गोपनीयताको अधिकारको सम्मान गर्नुपर्ने राज्यको दायित्व भएको बताएको छ। यस प्रकारका अधिकारहरूमा कुनै पनि बहानामा अवरोध पुग्नु हुँदैन भन्नेमा आयोग दृढ छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अतः संविधान र कानूनमै टेकेर प्रकारको गतिरोधको अन्त्य गर्न आयोग सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ भनिएको छ। महाभियोग प्रस्तावमाथि सिफारिस समितिले दिएको प्रतिवेदनमाथि निर्णय नगरी आइतबार प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। त्यसपछि जबराले आफू पुनः अदालत फर्कने बताउनु भएको थियो। त्यसपछि सरकारले उहाँको निवासमा सुरक्षा कडाई गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सफाई पाइसकेको दावी गर्नुभयो। संसदको कार्यकाल सकिएसँगै महाभियोग स्वतः निष्फल भएको भन्दै उहाँले प्रधान न्यायाधीशलाई प्रहरी घेरामा राख्नु गैर जिम्मेवार क्रियाकलाप भएको बताउनुभयो। महाभियोग प्रस्ताव टुङ्गो नलगाई प्रतिनिधि सभा सदस्यहरूको कार्यकाल शनिबार मध्यरातमा सकिएपछि जबराले आइतबार सर्वोच्च अदालतमा फर्कन खोज्नु भएको थियो। प्रहरीले निवासमै कडा सुरक्षा घेरा दिएपछि उहाँ अदालत जानु भएन। एमाले अध्यक्ष ओलीले भने यो घटनालाई अदालतमा
अदालतमाथि भएको हस्तक्षेप भन्नुभयो। पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले महाभियोग प्रस्ताव दर्ता भएपछि पास वा फेल हुनुपर्ने बताउनुभयो। तर सभामुखले सत्ता पक्षको स्वार्थअनुसार 6 महिनासम्म अड्काएर राखेको भन्दै उहाँले भन्नुभयो, हिजो संसदको अधिवेशन मात्र सकिएन, संसदको कार्यकाल नै सकियो, त्यो महाभियोग प्रस्ताव पारित भएन उहाँको भनाइ छ। ओलीले अगाडि भन्नुभयो, दर्ता भयो र पारित भएन भने कुरा सिद्धियो, यसमा सत्ता पक्षले उहाँलाई सफाई दियो, विलम्ब गरेर सफाई दियो उहाँको भनाइ छ। अब संसद सचिवालयले संसदले पास गर्न नसकेको भनेर पत्र दिनुपर्ने एमाले अध्यक्ष ओलीको तर्क छ। तर सरकारले प्रधान न्यायाधीश निवास घेर्नु गैर जिम्मेवारीपूर्ण काम भएको उहाँले बताउनुभयो। वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताउनुभयो। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै जवरा काममा फर्कने तयारीको चर्चा भइरहेका बेला आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुग्नुभएका उहाँले संविधान र कानून अनुसार प्रतिनिधि सभाले सो महाभियोगको टुङ्गो नलगाएसम्म महाअभियुक्तको रूपमा रहेका जवराले सर्वोच्च अदालतको काममा फर्कन नमिल्ने तर्क गर्नुभएको हो। यसैबीच राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग प्रस्ताव निर्वाचनपछि आउने प्रतिनिधि सभाले हेर्ने बताउनुभयो। सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रधान न्यायाधीश जवरा विरुद्धको महाभियोग प्रस्ताव मक्सिर 4 गतेको निर्वाचनपछि आउने प्रतिनिधि सभाले हेर्ने बताउनु भएको हो। उहाँले संसद जीवित रहेको पनि बताउनु भएको छ। यता नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले सर्वोच्च अदालत फर्कन्छु भनेर अदालतमाथि मजाक गरेको बताउनुभयो। सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले निलम्बित प्रधान न्यायाधीश जवरा सर्वोच्च अदालतमा आउन नमिल्ने बताउनुभयो। उहाँले संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्र कार्यकाल सकिएको भन्दै प्रधान न्यायाधीशको महाभियोगको सम्बन्धमा आगामी संसदले प्रश्न पार्ने बताउनु भएको हो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनताको जीविकोपार्जनलाई सहज गर्नका लागि आर्थिक क्रान्ति आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता गणेशमान सिंहको 25औं पुण्यतिथिको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताको जीविकोपार्जनलाई सहज बनाउन आर्थिक क्रान्ति आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधान अनुरूप प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धित तहलाई दिलाएर आवश्यक कानूनहरू समयमै बनाउनु पर्ने पनि उल्लेख गर्नुभयो। प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै आर्थिक क्रान्ति गर्नुपर्ने उहाँको भनाइरहेको छ। स्थानीय तहको निर्वाचनमा भएको खर्च विवरण नबुझाउने उम्मेदवार तथा पदाधिकारीहरूलाई निर्वाचन आयोगले जरिवाना गराउने भएको छ। निर्वाचन आयोगले गत स्थानीय तहमा भएको खर्च विवरण बुझाउन उम्मेदवार तथा विजयी पदाधिकारीहरूलाई ताकेता गर्दा पनि नबुझाएका कारण जरिवाना गराउने निर्णय गर्नु परेको बताएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले निर्वाचन परिणाम प्राप्त भएको 35 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने कानुनी प्रावधान रहेको बताउनुभयो। सो समयभित्र विवरण आयोगलाई बुझाउने उम्मेदवारले भने 7 दिनभित्र सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको भन्दै उहाँले सो प्रावधानको उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नु परेको बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सरकार आम नेपालीको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको बताउनुभयो। काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेकको जन्म राम्रो कामका लागि हुने भन्दै आत्महत्याको बाटो कसैले रोज्न नहुने बताउनुभयो। उहाँले नेपाल प्रहरीले पनि आम नागरिकको जनधनको रक्षाका लागि र शान्ति सुरक्षाका लागि प्रतिबद्धतापूर्वक काम गरेको उल्लेख गर्नु भएको छ। गृहमन्त्री खाँडले हरेक मानिसले सबैभन्दा पहिला आफ्नो जीवन र समाजको रक्षा गर्न सक्नुपर्ने बताउनु भएको हो। काठमाडौँको हत्तीसार स्थित सिद्धार्थ बैंक पछाडि टुकुचा खोलाको उत्खनन गरिएको छ। महानगरपालिकाले डोजर लगाएर सो क्षेत्रमा उत्खनन गर्दा गायब अवस्थामा रहेको टुकुचा खोला भेटिएको महानगरपालिकाले जनाएको छ। टुकुचा खोला अतिक्रमण गरेको भन्दै महानगरले केही दिनदेखि हत्तीसार क्षेत्रमा डोजर चलाउँदै आएको छ। बिहिबार महानगरले जय नेपाल हलको प्राङ्गणबाटै टुकुचा खोला खोज्न उत्खनन सुरु गरेको थियो। शनिबार कमलादी स्थित लक्ष्मी बैंकको कम्पाउन्डमा पनि महानगरले टुकुचा खोला उत्खनन गरेको थियो। यसैबीच उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको छ। प्रेसिडेन्ट ट्राभल एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाइएका संरचना धमाधम भत्काइरहेको छ। उसले हालसम्म जय नेपाल सिनेमा हलमा बनेका संरचना र लक्ष्मी बैंकको संरचना खनेर
मिलेर टुकुचा खोला निकालेको थियो। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखिएकाले तत्काल संरचना नभत्काउन अन्तर्कालीन आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कट्टेलले जानकारी दिनुभएको छ। यता काठमाडौँ महानगरपालिकाले भदौ 5 देखि अनाधिकृत संरचना हटाउँदै आएको छ। यो अभियानलाई महानगरले अहिले पनि जारी नै राखेको छ। नगरवासीको गुनासो सुन्न महानगरपालिकाले सञ्चालन गरेको कल सेन्टरमा अधिकांश व्यक्तिहरूले महानगर क्षेत्रमा सञ्चालित अनाधिकृत संरचना र फुटपाथ हटाउने अभियानलाई तीव्रता दिन सुझाव दिने गरेको पाइएको छ। अनाधिकृत संरचना हटाउनुपर्ने सुझावसहित बढी फोन आउने गरेको महानगरको भनाइ छ। अनाधिकृत संरचना एवं फुटपाथ अतिक्रमण हटाउनुपर्ने माग राखेर कल सेन्टरमा बढी फोन आउने गरेको कल सेन्टरकी कर्मचारी सरिता रिजाल बताउनुहुन्छ। अहिले दैनिक 20-25 सूचना अनाधिकृत संरचना हटाउने बारे फोन आउने गरेको रिजालको भनाइ छ। कल सेन्टरमा आएका सूचना तथा गुनासो सम्बन्धी विभागमा पठाउने र त्यसपछि कार्यान्वयनका लागि पठाउने गरेको उहाँले बताउनुभयो। महानगरले वडा कार्यालय मार्फत सूचना लिएर फुटपाथ अतिक्रमण, नक्सा विपरीत बेसमेन्ट प्रयोग, सार्वजनिक जग्गा ओगटेका संरचनाहरू हटाउँदै आएको छ। दर्शक महानुभाव, हात्तीसार सिद्धार्थ बैंक पछाडि टुकुचा खोला भेटिएको छ। महानगरपालिकाले पछिल्लो समय टुकुचा खोला संरक्षणका लागि भन्दै टुकुचा खोलामाथि बनाइएका संरचनाहरू हटाउन सुरु गरेको छ। त्यस्तै गरी टुकुचा मिचेर बनाएका संरचना नभत्काउन उच्च अदालतले आदेश दिएको छ। तर अदालतले आदेश दिए पनि काठमाडौँवासीले अवैध संरचनाहरू हटाउने अभियानलाई चाहिँ नै तीव्रता देऊ भन्दै सुझाव दिँदै आएका छन्। यसप्रति तपाईको धारणा के छ? तपाईँ के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हारलाई स्वीकारेर अगाडि बढ्नु नै जीवन रहेको बताउनुभयो। काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै मेयर शाहले हरेक हारबाट धेरै अनुभव लिन सकिने भन्दै हारलाई स्वीकारेर अगाडि बढ्नु नै जीवन रहेको बताउनुभयो। उहाँले जीवनमा जित मात्र नभई हार्न सक्नुपर्ने पनि बताउनुभयो। हामीले जिन्दगीमा हार्न सिकेका हुँदैनौँ। हामी सोसल मिडियामा व्यस्त हुन्छौँ। हामी हार्न निकै डराउँछौँ। हामी आफूलाई कमजोर छौँ भन्ने सोच्छौँ, तर त्यसरी सोच्नु हुँदैन। कुनै पनि कुरा हार्न सिक्नुपर्छ। सबै ठाउँमा सफल भइन्छ भन्ने हुँदैन। हार्नुले हामीलाई धेरै सिकाउँछ, उहाँको भनाइ छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले सार्वजनिक यातायातमा संस्थागत सिन्डिकेट कार्टेलिङ ब्युत्याउने गरी अर्को नीतिगत निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल ट्रक यातायात व्यवसायी महासंघसँग आबद्ध संस्थाहरूको नवीकरण गर्ने निर्णय गरेको छ। सरकारको निर्णयसँगै ट्रक महासंघमा आबद्ध यातायात समिति र संघहरू जिल्ला प्रशासन कार्यालयमा नवीकरण हुन थालेका छन्। यसको प्रभावले अरू यातायात महासंघ अन्तर्गतका संस्थाहरूले नवीकरणको व्यवस्था गर्न माग गर्न थालेका छन्। सरकारले 2075 साल वैशाख 4 मा यातायात व्यवसायीहरूका संघ र समितिहरू नवीकरण नगर्ने निर्णय गरेको थियो। यो निर्णयपछि यातायात कार्यालयले रुट इजाजत दिँदा यातायात संघ र समितिको सिफारिस लिनुपर्ने बाध्यता हटेको थियो। यातायात व्यवसायीहरूले आफ्नो प्रतिनिधिमूलक समिति संघ संस्था दर्ता ऐन अनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्दै आएका थिए। यस्ता समितिले आफ्नो समितिको सदस्य रहेका व्यवसायलाई फाइदा हुने गरी सिन्डिकेट लागू गरेको भन्दै ती संस्थालाई नवीकरण नगर्ने निर्णय भएको थियो। सो निर्णयपछि यातायात समितिहरूलाई जस्ताको त्यस्तै स्वरूपमा कम्पनीमा जान पाउने गरी कानुन संशोधन गरिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मुखमा सरकारले अदालतमा विचाराधीन मुद्दालाई कारण देखाएर तिनै खारेजीको बाटोमा गएका समितिहरूको नवीकरण गर्ने भएको छ। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै संघ संस्था दर्ता नियमावली 2034 को नियम 5 बमोजिम ट्रक महासंघ अन्तर्गतका संस्थाहरू नवीकरण गर्ने निर्णय गरेको हो। विज्ञ समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य विकल्प नरहेको निष्कर्षसहित अध्ययन प्रतिवेदन बुझाएको छ। सरकारद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री शेरबहादुर देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभयो। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार विज्ञ समूह गठन भएको थियो। उक्त विज्ञ समूहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा अध्ययन प्रतिवेदन तयार पारेर विमानस्थलको विकल्प अरू कुनै नरहेको निष्कर्षसहित प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो।
22.5 लाख रुपैयाँ सहित पक्राउ परेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नागरिक उड्डयन महाशाखामा कार्यरत उपसचिव नेपालले प्याराग्लाइडिङ सञ्चालनको अनुमति पत्र लाइसेन्स उपलब्ध गराइदिने भन्दै बीबी एयरवेजबाट 6 लाख रुपैयाँ घुस लिएको अख्तियारले बताएको छ। अख्तियारले उनलाई साउन 17 गते काठमाडौँ महानगरपालिका 1 मनोकामना मार्गको होटल अरण्यको कम्पाउन्डबाट 6 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरेको थियो। पछि उनले चढ्ने गाडीमा खानतलासी गर्दा 16,50,000 रुपैयाँ बरामद भएको थियो। अख्तियारले उनले 6 लाख रुपैयाँ घुस लिएको र बाँकी 16,50,000 रुपैयाँ बीबी एयरवेजका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठसँग सापट्टि लिएको बताएको छ। प्याराग्लाइडिङको इजाजत पत्र नवीकरण सम्बन्धी काम गरिदिए बापत बीबी एयरवेजका सीईओबाट सापट्टि लिनु भ्रष्टाचारजन्य काम नै भएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही दिनभित्र 1500 मेगावाट क्षमता बराबरको नदी प्रवाहमा आधारित आरओआर आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता पीपीए खोल्ने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले ध्यानाकर्षण गराएपछि उहाँले यस बारेमा सबै अध्ययन सकेर बोर्डमा पेश गरिसकेको बताउँदै आउँदो बोर्ड बैठकले यस बारेमा छलफल भई निर्णय लिने बताउनुभयो। उहाँले अब खोल्ने आरओआरको पीपीए Q40 मै डिजाइन हुने गरी खोल्न लागिएको बताउँदै कसैलाई पछि Q25 मा जान इच्छा भए जान सकिने प्रावधान राखिने समेत बताउनु भएको छ। आइतबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँग भेटी पीपीए को प्रक्रिया कहिलेबाट अगाडि बढ्छ भन्ने सम्बन्धमा जानकारी गराउन लिखित माग गरे पछाडि उहाँले यस्तो जानकारी दिनुभएको हो। 2 स्वतन्त्र उम्मेदवारले लौरो चुनाव चिन्ह खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएका छन्। हाम्रो नेपाली पार्टीले लौरो चुनाव चिन्ह लिएर दल दर्ता गरेको छ, तर पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरूको साझा चुनाव चिन्ह भनेर प्रचार गरिएको भन्दै आयोगमा उजुरी परेको हो। काठमाडौँ 9 मा उम्मेदवारी दिने घोषणा गरेका सुनिल रिजाल र 5 का विजय कणेलले आयोगमा दिएको निवेदनमा भनिएको छ, यदि पार्टी दर्ता गर्दा स्वतन्त्रहरूको साझा चुनाव चिन्ह भनेर दर्ता गरेको छैन भने उक्त चुनाव चिन्ह स्वतन्त्रहरूको साझा तथा वैकल्पिक चिन्ह भनेर जनमानसमा भ्रम सृजना गर्ने कार्य भइरहेको हुँदा उक्त चिन्ह खारेजीको माग गर्दछु भनिएको छ। हाम्रो नेपाली पार्टीलाई नयाँ चुनाव चिन्ह दिनुपर्ने उनीहरूको माग छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित छ्यादी खोलामा नुहाउने क्रममा बेपत्ता भएका शिक्षक केशव शिवाकोटीको 22 घण्टापछि सकुशल उद्धार गरिएको छ। दोलखाको कालिन्चोक 3 स्थायी घर हुनुभएका शिवाकोटीलाई नेपाली सेनाको हेलिकप्टरको सहयोगमा उद्धार गरिएको हो। शिक्षक शिवाकोटी ढुङ्गामा अड्किएको अवस्थामा फेला पर्नु भएको थियो। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाका अनुसार भिरबाट शिवाकोटीको आवाज आएपछि उद्धारको पहल थालिएको थियो। शिवाकोटी शनिबार पौडी खेल्ने क्रममा हराउनु भएको थियो। 22 घण्टापछि उहाँलाई सेनाको सहयोगमा उद्धार गरिएको हो। उहाँले भन्नुभयो, ठूलो पानी परेको भए राति नै बगाउन सक्थ्यो, तर खोलाको सतह नबढेकाले उहाँ ढुङ्गामै अड्किरहनु भएछ, उहाँको भनाइरहेको छ। यातायात व्यवस्था विभागले आकस्मिक रूपमा सवारी चालक अनुमति पत्र लाइसेन्स लिनका लागि अनलाइन फारम मार्फत आवेदन दिन सकिने व्यवस्था मिलाएको छ। सवारी चालक अनुमति पत्र आवश्यक परेमा अबदेखि अनलाइन फारम मार्फत आवेदन दिएर लिन सकिने व्यवस्था मिलाइएको यातायात व्यवस्था विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेयले जानकारी दिनुभयो। उहाँका अनुसार विभागले एक सूचना जारी गरी यही असोज 7 गतेदेखि सेवाग्राहीले आकस्मिक रूपमा लाइसेन्स लिनका लागि अनलाइन फारम मार्फत आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक, शान्ति सेना मिसनका लागि विदेश जाने नेपाली सेना एवं नेपाल प्रहरी र गैर आवासीय नेपाली नागरिकले आकस्मिक रूपमा लाइसेन्स निकाल्न सक्ने गरी व्यवस्था मिलाइएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार सेवाग्राहीले आवश्यक कागजात अनलाइनमा नै प्रविष्ट गर्न सक्नेछन्। निवेदकले सवारी चालक अनुमति पत्र लिन जाँदा निवेदकको प्रिन्ट सहित पोर्टलमा अपलोड गरेका कागजातको सक्कल प्रति लिएर विभागमा पेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ। अभिनेता पल पूर्णविक्रम शाहको आइतबार तनहुँ जिल्ला अदालतमा हुने भनिएको सुनवाई स्थगित भएको छ। गोला प्रथा गर्दा शाहको मुद्दाको सुनवाई पहिलो नम्बरमा परेको थियो, तर न्यायाधीश हरिशचन्द्र ढुङ्गाना काठमाडौँमा भएकाले सुनवाई स्थगित भएको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। न्यायाधीश अनुपस्थित भएपछि आजको सुनवाई स्थगित भयो। उहाँले भन्नुभएको छ, शाह बलात्कार मुद्दाको पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। सोही प्रकृतिको मुद्दामा गत साता नवलपुर जिल्ला अदालतले पललाई सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी गर्दै 2.5 वर्ष कैद सजाय र 10 लाख रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। नवलपुर अदालतको फैसलाको पूर्ण पाठ भने आइसकेको छैन। फैसलाको पूर्ण पाठ आउने बित्तिकै यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दिने तयारी रहेको कानुन व्यवसायी वाग्लेले जानकारी दिनुभयो।
चर्चित गीत सान्नानीको रिमेक भर्सन सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच गायक बाबु बोगटीले करिब 2 दशक अघिको आफ्नो चर्चित गीत सान्नानीको रिमेक भर्सन सार्वजनिक गर्नुभएको हो। प्रहिल कार्कीले निर्देशन गरेको गीतको भिडियोमा बाबु बोगटी, पुष्प खड्का, प्रिज्मा र प्रिन्सी खतिवडा फिचर्ड छन्। गीतमा ज्ञानी कुमारी बोगटीको शब्द तथा सङ्गीत रहेको छ भने नयाँ भर्सनको एरेन्ज मोहित मुनालले गर्नुभएको छ। भिडियोमा उत्तम हुमागाईको छायाङ्कन र माधव भेलवासेको सम्पादन छ। सुरेन्द्र बस्तेलले भिडियोमा कोरियोग्राफी गर्नुभएको छ। विक्रमसम्म 2061 सालमा सार्वजनिक भएको सान्नानी गीत त्यसबेला निकै चर्चित भएको थियो। यो गीतबाटै गायक बोगटी साङ्गीतिक क्षेत्रमा स्थापित हुनुभएको थियो। ओरिजिनल भर्जनको भिडियोमा बाबु र नन्दिता केसीको अभिनय रहेको थियो भने निर्देशन आलोक नेमवाङले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै गायक बोगटीले साङ्गीतिक क्षेत्रमा ख्याति कमाउनुको पछाडि यही गीत रहेको बताउनुभयो। उहाँले धेरै पुरानो गीतभन्दा नयाँ गीत गाउन सुझाव दिए पनि आफूले 12 वर्षमा खोला त फर्कन्छ, यो त 20 वर्ष भइसक्यो भन्ने हिसाबले उत्तर दिँदै आएको बताउनुभयो। कार्यक्रममा अभिनेता पुष्प खड्काले यो गीत अहिलेका दर्शक सामु पुनः पुर्याउनु आफैमा राम्रो भएको बताउनुभयो। सरकारले 2077 साल कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णय खारेज गरेको छ। भदौ 31 गते बसेको मन्त्री परिषदको निर्णय आइतबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विक्रमसम्म 2077 साल कार्तिक 27 गतेको मन्त्री परिषदको विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएकोमा उक्त जग्गा प्राप्त नगर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र 2079 स्वीकृत गर्ने र संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने, कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत सहसचिव श्री कालीप्रसाद पराजुललाई तोक्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले संयुक्त अधिराज्यका महारानी एलिजाबेथ द्वितीयको 19 सेप्टेम्बर 2022 मा हुने राजकीय अन्त्येष्टिमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने, राष्ट्रिय भूमि आयोगका सदस्यहरूमा सुदर्शन खरवारलाई नवलपरासी पश्चिमको र सोमबहादुर नेपालीलाई कास्की जिल्ला समितिको विज्ञ सदस्य पदमा नियुक्त गर्ने निर्णय गरेको छ। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल पूर्वाधार विकासका लागि 41 करोड 50 लाख अमेरिकी डलर करिब 52 अर्ब 96 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण दिने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आइतबार अर्थ मन्त्रालयमा विश्व बैंक र अर्थ मन्त्रालय बीच डिजिटल विकास तथा क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि करिब 52 अर्ब 96 करोड नेपाली रुपैयाँ बराबरको सहुलियत ऋण सम्झौता भएको हो। ऋण सम्झौतामा क्षेत्रीय यातायात तथा व्यापार आबद्धता आयोजनाका लागि 27 करोड 50 लाख डलर अर्थात् 34 अर्ब 96 करोड नेपाली रुपैयाँ र डिजिटल विकास अभिवृद्धि सम्बन्धी पूर्वाधार विकासका लागि 14 करोड डलर अर्थात् 18 अर्ब नेपाली रुपैयाँको सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको जनाइएको छ। वित्तीय सहुलियत ऋण सम्झौतामा अर्थमन्त्री जनार्दन शर्मा तथा विश्व बैंकका क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरभोसले हस्ताक्षर गर्नुभएको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा घटिरहेको नेप्से परिसूचक आइतबार 33.97 अङ्क घटेर 1876.41 बिन्दुमा झरेको छ। आइतबार नेप्से परिसूचक 1900 अङ्कको बिन्दुबाट पनि तल झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 6.04 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.33 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.36 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 229 कम्पनीका 62,96,000 किता सेयर 1 अर्ब 60 करोड 18,22,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। वाणिज्य बैंकहरूले ब्याज दर बढाउने निर्णय गरेसँगै नेप्से परिसूचक निरन्तर रूपमा उच्च अङ्कले गिरावट आएको छ। नेप्सेका 13 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक 3.24% घटेको छ। त्यस्तै जलविद्युत उपसमूहको परिसूचक 3.09% घटेको छ भने विकास बैंक, वित्त, जीवन बीमा, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको विभिन्न भागमा मुसलधारे वर्षा पछिको बाढीमा परि करिब 37 जनाको मृत्यु भएको छ। सोही बाढीमा परि 92 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार बाढी सम्बन्धी छुट्टा छुट्टै घटनामा ज्यान गुमाउने मध्ये 16 बालबालिका र 7 जना महिला छन्। यस वर्षको मनसुनका कारण देशका विभिन्न स्थानमा बाढी जाँदा अहिलेसम्म 1545 जनाको मृत्यु भइसकेको छ। बाढीका कारण 19,20,000 घर ध्वस्त हुनुका साथै 9,35,795 चौपाए मरेको तथ्याङ्क छ। अब खेल समाचार।
मक्सिर 4 गतेबाट कतारमा सुरु हुन लागेको फिफा विश्वकप 2022 का खेलहरू नेपालभित्र नेपाल टेलिभिजन च्यानलले एक्सक्लुसिभ प्रसारण गर्ने भएका छन्। अघिल्ला विश्वकपहरूमा झैं यसपटक नेपालमा बसेर विदेशी टेलिभिजन च्यानलमा विश्वकप हेर्न पाइने छैन। फिफाले नेपालका लागि यसपटक एक्सक्लुसिभ प्रसारण अधिकार दिएका कारण विदेशी च्यानलबाट विश्वकप हेर्न नपाइने भएको हो। नेपालका लागि विश्वकपको प्रसारण अधिकार मिडिया हबले किनेको छ, जसले केही दिनमै प्रसारण हुने टेलिभिजन च्यानलको टुङ्गो लगाउनेछ। मिडिया हबका अध्यक्ष सोम धितालले हिमालय टेलिभिजन मार्फत विश्वकप देखाउने गरी समझदारी भइसकेको र केही दिनमा कानुनी प्रक्रिया टुङ्गाएर घोषणा गरिने जानकारी दिनुभएको छ। यसपटकको विश्वकप हेर्न ग्राहकले अतिरिक्त शुल्क तिर्नुपर्नेछ। विदेशी च्यानलमा हेर्न नमिल्ने गरी नेपालभित्र एक्सक्लुसिभ अधिकार लिँदा ठूलो लगानी गर्नु परेका कारण यसपटक पे फर भ्यू मोडलमा विश्वकप देखाउन लागि धितालले जानकारी दिनुभएको छ। नेपालमा विश्वकप देखाउन चाहने टेलिभिजन सिग्नल वितरक कम्पनीहरूलाई मिडिया हबले आह्वान पनि गरिरहेको छ। 6औं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल खेल आज हुँदैछ। सम्पन्न 5वटै संस्करणको उपाधि विजेता भारत सेमिफाइनलबाट घर फर्कँदा बङ्गलादेश र नेपाल बीच उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ। जुनसुकै टोलीले उपाधि उचाले पनि साफ महिला च्याम्पियनसिपले नयाँ च्याम्पियन पाउने निश्चित छ। जारी प्रतियोगिताका सबै खेलमा क्लिन सिट राखेका दुवै टोलीले आइतबार भएको प्री म्याच कन्फरेन्समा उपाधिका लागि भिड्ने बताएका छन्। साबिक विजेता भारतमाथिको चुनौती नेपालले सेमिफाइनलमा टुङ्ग्याउँदै 5 पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। यो सँगै अघिल्लो संस्करणका तथ्याङ्कमा 1 पटक मात्र फाइनलमा स्थान बनाएको बङ्गलादेशले नेपालको चुनौती सामना गर्न लागेको छ। त्यसो त नेपालले यसअघि भएका सबै भेटमा सुखद नतिजा निकालेको छ। सोमबार हुने फाइनल खेलमा पनि नेपाल सोही नतिजालाई दोहोर्याउन चाहन्छ। नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले उपाधि अर्जुन दृष्टि भएकोले सोही अनुसार महिला टोलीले लक्ष्य राखेर अगाडि बढेको र 1 कदम मात्र बाँकी रहेको बताएका छन्। घरेलु मैदानमा आयोजना हुन लागेको फाइनल खेलमा उपाधि नै मुख्य लक्ष्य भएको र कुनै पनि चुनौती सामना गर्न टोली सबै किसिमले तयार भएको प्रतिक्रिया दिएका छन्। कुनै पनि हालतमा टिमलाई सन्तुलित बनाउने र सोही टोलीबाट नतिजाको अपेक्षा राखेको उनको भनाइरहेको छ। सर्बियाको बेलग्रेडमा आयोजना हुने आइएसएफ वर्ल्ड स्कुल बास्केटबल च्याम्पियनसिप 2022 मा भाग लिन नेपाली टोली सर्बिया जाने भएको छ। जनार्जन ढुङ्गेलको नेतृत्वमा जाने टोलीको टिम प्रशिक्षकमा सधीश प्रधान छन्। खेलाडीहरूमा सामराज श्रेष्ठ, प्रथम श्रेष्ठ, आसिफ महर्जन, शिवम श्रेष्ठ, कोनोर गुरुङ, बेनव श्रेष्ठ दुवाल, उज्जवल धगौडा, प्रणय वासी, सुजल वलय श्रेष्ठ, सुझार राज कर्णिकार र अभिघ्न श्रेष्ठ रहेका छन्। अफिसियलमा भूपेन्द्र शमशेर कुँवर, मधु ढुङ्गेल र ममता बस्नेत छन्। नेपाली टोलीलाई आइतबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गर्नुभयो। सचिव घिसिङले अध्ययनका साथै खेललाई पनि अगाडि बढाइरहेकोमा कृतज्ञ हुँदै स्कुल र कलेजमा खेलकुदको पूर्वाधार निर्माणमा जोड दिनुपर्ने र आफू त्यसका लागि लाग्ने बताउनुभयो। प्रतियोगितामा उत्कृष्टताका लागि वैदेशिक भ्रमण फलदायी हुने भन्दै विभिन्न देशका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दा नेपाली खेलाडीहरूको क्षमतामा वृद्धि हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रतियोगिता सेप्टेम्बर 20 देखि 28 सम्म हुनेछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जाडो मौसममा मुटु स्वास्थ्यका लागि अपनाउनु पर्ने 10 सावधानीको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। बिस्तारै अब चिसो मौसम लाग्दैछ। चिसो मौसममा मुटुजन्य स्वास्थ्य समस्याहरू बढी देखिन्छन्। यस्ता समस्याबाट जोगिन व्यक्ति स्वयंले सावधानी अपनाउनु पर्छ। विभिन्न 10 सावधानी अपनाउँदा पनि मुटुजन्य स्वास्थ्य समस्याको सम्भावना कम हुन्छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले दिएका सुझावहरू आज हामी तपाईलाई प्रस्तुत गर्छौँ। पहिलो हो पानी प्रशस्त पिउने। शरीरमा पानीको मात्रा प्रशस्त भएमा चिसोले गर्दा रगत बाक्लो हुने जोखिम कम हुन्छ। अर्को हो वार्म अप गर्ने। शारीरिक व्यायाम सुरु गर्नुभन्दा अघि 5-10 मिनट शरीरलाई सक्रिय बनाउने अर्थात् वार्म अप गर्ने र व्यायाम सुरु गर्ने। हिँडाइको गति कम गर्ने। चिसोका बेला मुटुमा जोखिम कम गर्न हिँडाइको गति कम गरी बरु हिँडाइको अवधि बढाउनु सुरक्षित उपाय हुन्छ। चिसो हावा र पानी परेको बेलामा। जाडो मौसममा चिसो हावा र पानी परेको बेलामा घर बाहिर व्यायाम गर्न निस्किनु हुँदैन। अर्को हो मदिरा र चुरोटको सेवन। जाडो महिनामा मुटुमा हुने असरलाई मदिराले झन बढाउने हुनाले यसको प्रयोग नगर्नु राम्रो हुन्छ। अर्को हो धेरै चिल्लो खाना। जाडोमा कोलेस्ट्रोल बढ्ने हुनाले धेरै चिल्लो प्राय पार्टी भोजको बेलामा सतर्क रहनुपर्छ। त्यस्तै अर्को हो सुगर, प्रेसर, कोलेस्ट्रोल राम्रो नियन्त्रण। जाडो महिनामा प्रेसर र कोलेस्ट्रोलको स्तर बढ्न सक्ने हुनाले यसको जाँच र नियन्त्रण गर्न जरुरी हुन्छ। अर्को हो चिसोमा हिँड्दा छाती दुख्नु। मुटु रोगको प्रमुख लक्षण एन्जाइना चिसोमा बढी देखिन्छ र यस्तो छ भने डाक्टरलाई देखाउन जरुरी हुन्छ।
अर्को हो औषधिको नियमित प्रयोग। मुटु रोग, प्रेसर, सुगर, कोलेस्ट्रोल आदिको औषधि नछुटाइकन नियमित खानुपर्छ। र अन्त्यमा व्यायामको बेलामा चिसोबाट सुरक्षा। यसका लागि पर्याप्त लुगा लगाएर विशेष गरेर टाउको, कान, हात छोपेर हिँड्नुपर्छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका यी हेल्थ टिप्स लगायतका सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट फेरि हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।